द भोइस अफ नेपाल कृषि सिजन थ्रीको डिजिटल अडिसन उत्पन्न भइसकेको छ आज हामी यस भिडियोमा रहेर किड्स सिजन थ्रीको कोचहरूमा को को, को, को रहनेछन् र ब्लाइन्ड अडिसन कहिलेबाट सुरु हुँदैछ सम्पूर्ण जानकारी दिनेछौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला दर्शकबिन भोइस अफ नेपाल किड्सको दुईवटा संस्करणहरू सफल भएसँगै अब भोइसले किड्स सिजन थ्री प्रसारणमा ल्याउन लागिरहेको छ वर्षदेखि चौध वर्षसम्म का बालबालिकाहरू सहभागी हुन पाउने यसोमा सहभागी हुन चाहनुहुन्छ भने डिजिटल अडिसन आज दिनुहोला डिजिटल अडिसन ओपन भइसकेको छ डिजिटल अडिसन कसरी दिने भनेर सोचिरहनु भएको छ भने हाम्रो च्यानलभित्र गएर अघिल्लो भिडियोमा सम्पूर्ण जानकारी दिएका छौँ त्यस भिडियोलाई हेरेर डिजिटल अडिसन दिन सक्नुहुनेछ भोइसले प्रत्येक सिजनहरूमा कोचहरू परिवर्तन गर्दै आइरहेको छ यसरी नै किट सिजन थ्रीमा पनि कोचहरूमा परिवर्तन गर्ने भएको हो किट सिजन थ्रीमा दुईजना कोच कोच प्रमोद र कोच छेवाङ लामालाई सार्वजनिक गरिसकेको छ भने बाँकी दुईजना कोचहरू को को रहनेछन् त्यो भने अझैसम्म स्पष्ट खुलाइसकेको छैन तर धेरै दर्शक श्रोताहरूले बाँकी दुईजना कोचहरूमा राजु लामा मेलिना राई दीपक लिम्बू प्रविसा अधिकारी र अन्जु पन्तको बढी माग आइरहेको छ अहिले डिजिटल अडिसन भइरहेकोले डिजिटल अडिसन सकिएपछि ब्लाइन्ड अडिसन सुटिङ हुनेछ र चाँडै प्रसारणमा आउनेछ दर्शकबिन तपाईँहरूको विचारमा यी माथिका कोचहरूमध्ये कुन कुन कोचहरू आए राम्रो होला जस्तो लाग्छ आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला हामी किड सिजन थ्रीको सम्पूर्ण जानकारीहरू लिएर आइरहनेछौँ यतिजेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद थ्याङ्क्स फर वाचिङ